अथवा तौलेवाको मैले उदाहरण दिँदै थिएँ, यी दुईवटा सहर नेपालको गरिबीको, नेपालको पछौटेपनको र नेपाली नेताहरूको प्रवृत्ति र उनीहरूको चाहिँ सम्पूर्ण चाहिँ एउटा जो जीवन चरित्र हो त्यो चरित्रको प्रतिबिम्बन ठ्याक्कै तपाईँ नेपालको देख्नुहुन्छ। र मलाई चाहिँ अहिले हामीले यसभन्दा अगाडि हाम्रो साथीहरूले केही कुरा तपाईँको अगाडि राखेर जानुभयो र हामी चाहिँ किन आयौँ भन्ने कुरा पनि गर्नुभयो। हाम्रो समग्र हाम्रो राजनीतिले जे कुरा आज तपाईँको मनमा राजनीति भन्दा बित्तिकै एउटा ठुलो वितृष्णाको विषय बनेको छ, वास्तवमा त्यसका हामी पनि अपवाद थिएनौँ। राजनीति एउटा यस्तो वितृष्णाको विषय सम्पूर्ण नेपाली समाजमा बनेको छ, जबकि राजनीतिले सम्पूर्ण नीतिहरूको चाहिँ मूल नीति राजनीतिलाई भनिन्छ। र राजनीति सुध्रिएन भने कुनै पनि क्षेत्रमा तपाईँले कुनै पनि काम गर्नुहोस्, एउटा न एउटा क्षेत्रमा तपाईँले राम्रो काम गर्नुभएको होला, हाम्रा धेरै क्षेत्रहरूमा धेरै साथीहरूले असाध्यै राम्रो काम गर्नुभएको छ, तर त्यही राम्रो कामलाई यदि राज्यले उचित प्रकारको चाहिँ नीति निर्माण गर्ने हो भने तपाईँले गरेको काम सबैले सिको गर्दै र एउटा उत्कृष्ट देश बन्ने थियो, एउटा विकसित देश बन्ने थियो। तर दुर्भाग्यको कुरा हाम्रो के छ भन्नुहुन्छ भने हाम्रो राज्यको नीतिले जसले सबैभन्दा राम्रो काम गरेको छ, उत्तम काम गरेको छ र उसले चाहिँ नेपाली जनतालाई रोजगारी दिएको छ, त्यो भत्काउनमा नै सबैभन्दा बढी राज्य नै लागेपछि कहिले पनि देश चाहिँ उँगो लाग्दैन, कहिले पनि देशले चाहिँ विकास गर्दैन। हामीले अहिले जन्मिएका धेरैजसो दलहरूको इतिहास करिब करिब 70 वर्ष पुगेको छ, उहाँहरूले चाहिँ हामीलाई भनिरहनु भयो हामीले प्रजातन्त्र ल्याएपछि हाम्रा देशका सबै समस्याहरू छुमन्तर हुन्छन्। हामीले प्रजातन्त्र चाहिँ नपाएका कारणले गर्दाखेरि हाम्रो यो गरिबी, यो पछौटेपन र हाम्रो शिक्षा स्वास्थ्य कुनै पनि क्षेत्रमा सुधार नभएको, त्यस कारणले हामीले 40 वर्षसम्म उहाँहरूको कुरा पत्याइरह्यौँ, उहाँहरूलाई हामीले साथ दिइरह्यौँ। नेपाली जनताले उहाँहरूलाई घरमा बोलाएर खुवाए बापत मात्रै ज्यानको आहुति दिएका छन्। प्रजातन्त्रको लागि ती नेताहरूलाई आफ्नो घरमा पालेर उनीहरूलाई चाहिँ निकै सङ्कटपूर्ण घडीमा पनि उनीहरूलाई ठुलो एउटा चाहिँ ज्यान जोखिम पारेर उनीहरूलाई पालेका छन्, उनीहरूको चाहिँ काममा साथ दिएका छन्। तर 2046 सालमा त्यो 40 वर्षसम्म हामीले उहाँलाई पत्याइरह्यौँ, उहाँहरूलाई हामीले पछ्याइरह्यौँ र बहुदलीय व्यवस्था आइसकेपछि उहाँहरूले 2 वर्षमा आफूले 40 वर्षसम्म आर्जन गरेको त्यो विश्वास, त्यो हामीले लगानी गरेको, नेताहरूमाथि लगानी गरेको त्यो परिश्रम र नेपाली जनताले चाहिँ आहुतिबाट निर्माण गरेको उहाँहरूको व्यक्तित्व स्खलित हुनको लागि 2 वर्ष पनि लागेन। जब लोकतन्त्र आयो हामीले चाहिँ के ठानेका थियौँ भने हामीले अरू धेरै नेताहरूसँग के अपेक्षा गरेका थिएनौँ, हामीले मात्रै नेपालका चाहिँ युवाहरूलाई उहाँहरूले रोजगारी दिनुहुनेछ, नेपालको चाहिँ जनशक्तिलाई सक्षम जनशक्तिमा बदल्नको लागि राम्रो शिक्षा दिनुहुनेछ, नेपालमा नभएको जुन स्वास्थ्यको चाहिँ परिस्थिति छ, एउटा सिटामोल पनि खान नपाउने जुन जनताको स्थिति छ त्यसलाई उहाँहरूले सुधार गर्नुहुनेछ। र उहाँहरूले नाफामा चलेका विभिन्न चाहिँ फ्याक्ट्रीहरू धमाधम उहाँहरूले कौडीको भावमा बजार निजीकरण गर्नुभयो, त्यही पनि हामीले त्यसलाई चाहिँ समर्थन गऱ्यौँ। तर जब उहाँहरूले त्यो निजीकरणबाट चाहिँ ल्याएको चाहिँ त्यो फ्याक्ट्रीमा ती चाहिँ संस्थाहरूमा जब आफ्ना पार्टीका कार्यकर्ताहरू भर्नुभयो त्यसपछि ती धराशायी भएर गए र फेरि पनि त्यसमा चाहिँ उहाँहरूले अहिले तपाईँले हेर्नुभयो भने धेरै नाफामा चलेका र राम्रोसँग चलेका सबै संस्थानहरू अहिले चाहिँ कुनै पनि काम गर्दैनन्, ती धेरै जसो बन्द भइसके र त्यसबाट जग्गा दलाली गर्नेहरूले आज जग्गा दलालीको स्थान मात्रै बनाएको छ। त्यो ठाउँ जहाँ चाहिँ तपाईँ हिमाल सिमेन्ट कारखाना थियो, देशको सबैभन्दा राम्रो सिमेन्ट उत्पादन हुन्थ्यो, बाँसबारी छाला जुत्ता थियो जसले सबैभन्दा स्थानीय जुत्ताहरू निर्माण गर्थ्यो, र अलि बस थियो जो नेपालको यातायातको लागि सबभन्दा सुलभ र सबभन्दा सस्तो थियो। तपाईँले कुनै पनि जनकपुर चुरोट कारखानादेखि लिएर कुनै पनि ठाउँहरू जो नाफामा चलेका थिए ती सबै उहाँहरूले कमिसनको बलमा बेच्नुभयो र लोकतन्त्रले ती युवाहरूलाई निराश बनायो, जसले देशमा रोजगारीको आशा गरेका थिए, देशमा उद्यम र गरिखानी
एउटा चाहिँ वातावरण पासा गरेका थिए कि सम्पूर्ण चाहिँ युवाहरूमा एउटा निराशा छाएको थियो र त्यो निराशालाई उहाँहरूले राजनीतिक लडाइँमा उहाँहरूले आफ्नो जीवन यसरी व्यतीत गर्नुभयो। उहाँहरूले चाहिँ जितेर गएका गाउँमा फर्किने पनि उहाँहरूले चाहिँ जमर्को गर्नु भएन। उहाँ जम्मा एकपटक गाउँ फर्किनु हुन्थ्यो जब चुनाव आउँ, त्यो चुनावमा बाहेक उहाँहरूले कहिल्यै पनि गाउँ फर्किनु भएन। बरु चाहिँ गाउँमा भन्दा धेरै ठुला ठुला महलहरू उहाँहरूले सहरमा ठडाउनुभयो र उहाँहरू आरामसँग चाहिँ काठमाडौँ बस्न थाल्नुभयो। तर दुर्भाग्यको कुरा, जस्तो नेपालगञ्ज थियो ती नेताहरू काठमाडौँ गएपछि काठमाडौँ कुनै राम्रो भएन, बरु नेपालगञ्ज जस्तै काठमाडौँ पनि बनाउनु। र त्यसले गर्दाखेरि हामीले के देख्यौँ भने त्यो निराश युवा जसले चाहिँ आफूलाई रोजगारी र उद्यमशीलताको लागि आशा गरेको थियो, त्यो निराश युवा चाहिँ अर्को एउटा भ्रममा चाहिँ पर्न गयो। त्यो भ्रम भनेको अझ चर्को क्रान्तिकारी नारा दिएर, यो काङ्ग्रेसले ल्याएको प्रजातन्त्रले होइन, हामीले ल्याएको चाहिँ जनवादले तपाईँहरूको चाहिँ समस्याको समाधान गर्नुपर्छ भनेर, गर्न सक्छ भनेर उहाँहरूले अर्को एउटा झुटको पुलिन्दा ल्याउनु हो। र त्यो निराश युवा जसको रोजगारी थिएन, जसको उद्यमशील चाहिँ समाजमा बाँच्ने त्यो वातावरण थिएन, राज्यले एउटा उद्यम गरेर खाने वातावरण नमिलाएका कारणले त्यो निराश युवा सबै माओवादी जनयुद्धतिर लाग्यो र नेपालमा चाहिँ फेरि अर्को क्रान्तिको सपना देखाइयो। तर 2062-63 सालपछि त्यो प्रजातन्त्र पनि लोकतन्त्र भनेर आयो। तर लोकतन्त्र आएपछि माओवादीले भनेको जुन चाहिँ फेरि अर्को चाहिँ गुलियो सपना हो, त्यो तपाईँहरूका आँखा अगाडि जग्जाएर छ। र उहाँहरूले त त्यो निराश युवाले अब कसैको कुरा पनि पत्याउन छोड्यो र उसले के गर्यो भने अब चाहिँ यी नेताहरूले भनेको चाहिँ सपनामा मैले पत्याएँ भने, अझ यिनीहरूले चाहिँ झुटो बोलेको कुरामा मैले पत्याएँ भने म अझ बर्बाद हुन्छु। देशमा चाहिँ बसेर चाहिँ काम गर्ने स्थिति छैन र यहाँ बेरोजगारीको स्थिति छ भने मैले मेरो श्रमलाई चाहिँ अन्तर्राष्ट्रिय श्रम बजारमा बेचेर भए पनि मेरो घर चलाउनु पर्छ भनेर आज चाहिँ 1500-2000 युवाहरू कुनै पार्टीको पछाडि होइन, उनीहरू त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा लाइन लागेर आज चाहिँ आफ्नो पसिना बेच्नको लागि खाडीतिर गइरहेका छन्। र हाम्रो क्रान्तिले, हाम्रो समाजवादले ल्याएको चाहिँ यथार्थ चित्र यही। आदरणीय महानुभावहरू, माफी चाहन्छु, राजनीतिक दलका आफ्ना आफ्ना मान्यताहरू होलान्, तर हामीले के देख्यौँ भने नेपालले भोगेको यथार्थ के हो भने नेपाली काङ्ग्रेसले देखेको समाजवाद, नेकपा एमाले भन्दै गरेको बहुदलीय जनवाद हुँदै जाने समाजवाद र नेकपा माओवादीले नौलो जनवाद हुँदै जाने समाजवाद आज बेरोजगार उत्पादन गर्ने र आफ्नो मात्रै चाहिँ आर्थिक समृद्धि गर्ने एउटा यस्तो खोटो सिक्का भएको छ, त्यो समाजवाद हाम्रो लागि बर्बाद भएको छ, त्यो कुनै समाजवाद होइन। र हामीले के देख्यौँ भन्दाखेरि तपाईँको समाजवाद नामको बर्बादीले आज जुन परिणाम यो मुलुकमा दिँदैछ, र अझै पनि के भन्दै हुनुहुन्छ भने पर्ख समाजवादले हाम्रा सपनाहरू पुरा गर्छ। र आज पनि भन्दै हुनुहुन्छ जब एउटा कार्यकर्ताले सोच्छ नेतालाई, नेताजी एउटै समाजवादले, एउटै तपाईँको पार्टीको क्रान्तिले तपाईँलाई चाहिँ सम्पन्न गर्यो, तपाईँको चाहिँ जीवन सम्पन्न छ, तपाईँ हिजो फाटेको चप्पल लगाएर हिँड्नुहुन्थ्यो, आज तपाईँको महल पनि छ, आज तपाईँको गाडी पनि छ, सम्पूर्ण चिजहरू तपाईँको सम्पत्ति दिन प्रतिदिन थुप्रिँदै छ, तर त्यही समाजवाद, त्यही तपाईँको क्रान्तिले मलाई किन यति गरिब बनायो, मलाई किन यति विपन्न बनायो भन्दा उहाँले भन्नुहुन्छ पख क्रान्ति सम्पन्न भएको छैन। त्यो क्रान्ति सम्पन्न भए त तिमी पनि हुन्छौ, तिमी पनि धनी हुन्छौ। यो खालको चाहिँ राजनीतिक पाखण्डले हामीलाई छोड्ने कहिले। र आज उहाँहरूले जे सपना देखाइरहनु भएको छ, कुनै देशमा एउटै क्रान्ति यस्तो हुन्छ जसले नेतालाई मात्रै सम्पन्न बनाउँछ, उसका अरू बाँकी सबै जनतालाई तन्नम र निर्धन बनाउँछ? यदि त्यो क्रान्ति तपाईँको क्रान्तिले तपाईँलाई मात्रै सम्पन्न पार्छ भने हामीलाई त्यो क्रान्ति चाहिएन, त्यो भ्रान्ति हो, त्यो क्रान्ति होइन। हामी चाहन्छौँ नेताले त यस्तो सपना देखाओस् जसले गर्दा मुलुकमा काम गर्ने वातावरण हो, जसले गर्दा युवाहरूको, प्रत्येक युवाहरूको चाहिँ मुखमा मुस्कान होस्, आँखामा चमक होस्। आज तपाईँले तपाईँका युवाहरू हेर्नुहोस्, सम्पूर्ण युवालाई खाडीमा पठाएर केही युवालाई
तपाईले चाहिँ आफ्नो पार्टीका भरौटे बनाएर बेरोजगार बनाएर आफ्नो पार्टीमा चाहिँ लागेर चाहिँ अरु विरोधीलाई चाहिँ सखा पार्ने चाहिँ गुण्डा बनाएर राज्यको दोहन गरेर जनताले तिरेको करबाट तपाईले चाहिँ त्यो पैसा बाँडे हुनुहुन्छ र ती युवालाई चाहिँ रक्सी र चुरोटमा चाहिँ तपाईले एउटा उसको चाहिँ जीवनलाई चाहिँ जिउँदै मारेर तपाईले आफ्नो राजनीति गरिरहनु भएको छ र राजनीति गरिरहनु भएको छैन त्यो राजनीतिको रोटी मात्रै सेकिरहनु भएको छ यो अवस्थाको अन्त्य हुनुपर्छ आदरणीय महानुभावहरु त्यसकारणले हामीले भन्यौ हामी पनि धेरै राजनीति गरेर हामीले चाहिँ सिकेका छैनौ र हामीले के भन्छौ भने हामीलाई उहाँहरुले भन्नुहुन्छ हामी यति वर्षसम्म 70 वर्षसम्म हामी राजनीति गरेर बसिरहेका अगाडि तिमीहरु जस्तो चाहिँ एउटा व्यवसाय गरेर पत्रकारिता गरेर उद्योग गरेर प्रदर्शन गरेर व्यापार गरेर आएका मान्छेहरुले राजनीति गर्न आउने र आज हामीलाई राजनीति सिकाउने तिमीहरुले के राजनीति जान्या छौ हाम्रो त कामै चाहिँ जन्मिए देखि नै राजनीति गर्ने हो हामीले उहाँहरुलाई जवाफदेही गरेका छौ कृपया नेताजीहरु तपाईले गरेको यदि खेल राजनीति हो भने हामी त राजनीति गर्न पनि चाहन्न आफ्नै पार्टीको बीचमा अन्तर्घात गरेर आफ्नो प्रतिद्वन्दीलाई चाहिँ मारेर राज्यको चाहिँ ढुकुटीमा दोहन गरेर ल्याएको पैसाले चुनाव जितेर फेरि राज्यको दोहन गर्न फेरि चुनावमै उठ्नको लागि तपाईले जुन पैसा कमाउँदै हुनुहुन्छ र यसलाई राजनीति भन्दै हुनुहुन्छ र यस्तो राजनीति हो भने त्यो हामीले जानेका छैनौँ तर हामीले के जानेका छौँ भने राजनीति भनेको समाज सेवा हो हामी आफै काम गरेर आफै कुनै न कुनै ढङ्गले आफ्नो आय आर्जन गरेर जति समय बच्छ त्यो समयमा मात्रै हामी सामाजिक सेवाको रूपमा राजनीति गर्न आएका हौँ र तपाईँले देख्नुभएको छ प्राविधिक रूपमा त हामी विवेकशील साझा पार्टीको रूपमा आएका छौँ तर यथार्थ के हो भने हामी राजनीति गर्नभन्दा राजनीति नगर्न बढी आयो राजनीति नगर्न यस मानेमा कि हामीले विद्यार्थीको हातमा पार्टीको झन्डा बोकाएर उसलाई उसको पढाइबाट वञ्चित गरेर उसलाई चाहिँ हामीले एउटा बेरोजगार युवा र भोलि तपाईँको चाहिँ पछाडि पछाडि हिँड्ने एउटा असहाय युवाको रूपमा एउटा चाहिँ ठुलो त्यस्तो युवा उत्पादन गर्ने फ्याक्ट्री बनाउने राजनीति हामीलाई गर्नु पनि छैन त्यस कारणले हामी विद्यार्थीलाई चाहिँ र विद्यार्थीमा राजनीति नगर्न आयो र हामीले भन्छौँ जनताको सेवा गर्ने कर्मचारीलाई झन्डा बोकाएर तपाईँले तपाईँको पार्टीलाई पैसा छुवाउने ठेकदारको रूपमा जसरी कर्मचारी तन्त्र बनाउनु भएको छ र प्रत्येक 9-9 महिनामा चाहिँ सरकार बदलेर तपाईँले चाहिँ त्यो कर्मचारीको सरुवाबाट आर्जन गरेको पैसाले फेरि अर्को चुनाव जित्ने सपना देख्नुहुन्छ र हामी चाहिँ त्यो कर्मचारी तन्त्रलाई अब जनताको सेवामा लगाउन आएका हौँ हामी कर्मचारीमा राजनीति गर्न आएका होइनौँ र हामी राजनीति गर्दैनौँ तपाईँले भागभण्डामा प्राध्यापक बनाउनुहुन्छ भागभण्डामा चाहिँ विश्वविद्यालयका पदहरू बाँड्नुहुन्छ कुनै क्षमताका आधारमा होइन हामीले प्राध्यापकलाई चाहिँ राजनीति पार्टीको झन्डा बोकाएर हाम्रा विद्यार्थीहरूलाई चाहिँ एमए पढेको विद्यार्थीलाई चाहिँ कोरिया जाने लाइनमा सर्टिफिकेट लिएर जाने विद्यार्थी हामी बनाउन चाहन्नौँ र हामीले विश्वविद्यालयलाई राजनीतिबाट मुक्त गर्न चाहन्छौँ हामीले कुनै पुलिस प्रशासनलाई चाहिँ राजनीति गरेर एउटा आइजिपी बनाउनको लागि 50 करोड चाहिँ पैसा लिएर चाहिँ जाने जुन परिस्थिति निर्माण गर्नुभएको छ तपाईँले हाम्रो पुलिस प्रशासनलाई हामी उत्तरदायी बनाउन चाहन्छौँ र उसको चेन अफ कमान्डलाई कुनै राजनीतिले चाहिँ हामी चाहिँ बर्बाद गर्न चाहन्नौँ डिस्टर्ब गर्न चाहन्नौँ हाम्रो सुरक्षा निकायलाई पूर्णतया चाहिँ उत्तरदायी बनाउन चाहन्छौँ र त्यसको चेन अफ कमान्ड चाहिँ उसैले बनाओस् भन्ने चाहन्छ त्यस कारणले अहिलेका चाहिँ नेताहरूले तपाईँले के बुझ्नुहोस् भने हामीलाई त्यति मात्रै राजनीति गर्नु छ जति राजनीतिले जनताको सेवा गर्छ र समाजको सेवा गर्छ हामीलाई तपाईँले जस्तो हरेक ठाउँमा राजनीति गरेर नेपाललाई विखण्डन पार्ने सामाजिक वितृष्णा फैलाउने राजनीतिक दलहरूको बिचमा अस्वस्थ प्रतिस्पर्धा गराउने र नेपालका चाहिँ लोकतान्त्रिक संस्थाहरूलाई राजनीतिद्वारा भत्काएर बर्बाद पार्ने त्यो राजनीति हामीलाई गर्नु पनि छैन र त्यसलाई हामीले राजनीति भन्दैनौँ त्यो तपाईँको अराजनीति हो र त्यो अराजनीति बन्द गर्न चाहेको दिनमा र तपाईँले ठिक राजनीति सिक्ने हो भने हामीसँग सिक्नु हामीले तपाईँलाई सिकाउँछौँ राजनीति कहाँ गर्नुपर्छ र कहाँ गर्नुहुन्न तपाईँले लोकतन्त्रको दुवाई दिनुहुन्न तर लोकतन्त्रलाई चाहिँ बलियो बनाउने सबै संस्थाहरूलाई तपाईँले राजनीतिको धमिरा लगाएर तपाईँले लोकतन्त्रको जगेर्ना गर्ने कुरा गर्नुहुन्छ र त्यसमा तपाईँले आज राजनीति गर्नुहुन्छ
र यही राजनीतिले नै यो देश बर्बाद पारेको हो र त्यो बर्बादीबाट जोगाउनको लागि हामीले के ठाउँमा हामी राजनीति गर्दैनौँ त्यहाँ राजनीति गरेर नै यो देश खत्तम भएको भन्ने हामीलाई लागिरहेको त्यसकारण आदरणीय जनसमुदायहरू म मेरो मन्तव्यलाई एकदमै संक्षिप्तमा चाहिँ भन्न चाहन्छु र यहाँ धेरै हाम्रो देशको चाहिँ यति ठुलो विविधता छ र यो विविधतामा विभिन्न जात जाति धर्म संस्कृति सबै छन् र नेपालगञ्जको सन्दर्भमा भन्नुपर्दा हाम्रो देशको प्रमाणिक इतिहास 1600 भएको छ 1600 वर्ष भएको छ यहाँका नेताहरूले नेपालको जात जातिलाई नेपालको धर्म सम्प्रदायलाई कति धेरै विखण्डित गर्न खोज्नुभयो सामाजिक सद्भावलाई यति धेरै खलबल्याउन खोज्नुभयो तर यो 1600 वर्षको इतिहासमा नेपालगञ्जले सिक्नुपर्ने कुरा के हो भने यहाँ हिन्दू र मुसलमानको संख्या धेरै नै मुस्लिम समुदाय पनि यहाँ बस्छ र यति मिलेर उहाँहरू बस्नुभएको छ र यसलाई चाहिँ खलबल्याउने कोसिस नगर्नुहोस् नेपालको विशेषता यही हो यो 1600 वर्षको इतिहासमा एकले अर्कोलाई लडाउने एकले अर्कोलाई चाहिँ समाप्त पार्ने एकले अर्काको विरुद्ध वितृष्णा फैलाउने हजार प्रयत्नहरूलाई नेपालको प्रमाणित इतिहासले के सन्देश दिएको छ भने हामी नेपालीहरू सबै मिलेर बस्ने जाति हौँ नेपालगञ्ज जस्तो सहरमा हाम्रो चाहिँ अमित लामा जस्तो उम्मेदवार हुनुहुन्छ यसबाट बुझ्नुहोस् नेपाल कस्तो त्यसमा तपाईँले जति खबराउने कोसिस गर्नुभयो आज तपाईँले उठाएका तिनै मुद्दामा डुबेर तपाईँ समाप्त भइसक्नु भएको छ त्यस कारणले हामीले सामाजिक सद्भावको कुरा गर्छौँ हामीले राजनीतिक एकताको कुरा गर्छौँ हामीले प्रतिस्पर्धा गर्छौँ तर त्यो स्वस्थ गर्छौँ र स्वस्थ प्रतिस्पर्धा गर्नको लागि तपाईँहरूले आह्वान गर्छौँ तपाईँले पनि अबदेखि स्वस्थ प्रतिस्पर्धा गर्नुहोस् राजनीतिक पार्टीका नेतालाई खुइलाएर हामीलाई केही भन्नु छैन तर नेताजी तपाईँले गल्ती गर्नुभएको छ तपाईँले यो गल्ती गर्नुभएको छ कि यो देशमा तपाईँले अब पनि बिदा लिनुहुन्न भने तपाईँलाई हामीले चाहिँ एकदमै सम्मानपूर्वक तपाईँहरूले बिदा लिनुपर्छ भन्नेमा किमा छौँ भने आज सबै पार्टीका नेताहरूको एउटा चरित्र हेर्नुहोस् तपाईँहरू उहाँहरू 32 वर्षसम्म एउटा पार्टीको अध्यक्ष आफै हुनुहुन्थ्यो कोही 20 वर्षसम्म पार्टीको नेतृत्वमा हुनुहुन्थ्यो उहाँहरू चाहिँ 40 वर्षसम्म एउटा युगको 40 वर्ष भनेको एउटै व्यक्ति चाहिँ पार्टीको चाहिँ प्रमुखमा हुनुहुन्छ र उहाँहरूको उमेर 70 ठिक राख्छ 75 ठिक राख्छ 80 छ मैले तपाईँहरूलाई आग्रह गर्न चाहन्छु एउटा संस्कृतमा उखान पनि छ क्षमा तुल्यम तपो नास्ति न सन्तोषा परम सुखम न त तृष्णा समर व्याजी न त धर्मोदया कृपया यसको नेपाली के हुन्छ भने क्षमा गर्नु बराबर कुनै पनि तप हुन्न सन्तोष गर्नु बराबर सुख हुन्न हामीले धेरै वर्ष सन्तोष गऱ्यौँ र तपाईँहरूलाई हामीले क्षमा दिन चाहन्छौँ तपाईँहरूले राम्रो घर बनाउनु भएको छ राजनीतिबाट राम्रो गाडी पनि किन्नु भएको छ छोराछोरीहरूले विदेश पनि पढिसके कृपया अब तपाईँलाई कुनै दुःख छैन तपाईँले यो राजनीतिबाट अलग हुनुहोस् र त्यो घरमा आनन्द साथ बस्नुहोस् हामी क्षमा दिउँ तपाईँले आजसम्म जे जे गर्नुभयो हामीले क्षमा दियौँ हामी क्षमाशील छौँ तर न त कृष्ण समर व्याधि न त धर्म दया पर भन्छ कृष्णा जस्तो कुनै रोग हुन्न हामीलाई यो देश अब तपाईँले बनाउनुहुन्न भन्ने लागेपछि हामीलाई त्यो तिर्ख लाएर आएका छौँ हामी यो देश अब बनाउन भनेर आएका छौँ हाम्रो आफ्नो व्यवसाय छोडेर हामी आएका छौँ र हामी चाहिँ यो देश राम्रोसँग युवालाई सुम्पिन चाहन्छौँ र त्यो युवा पङ्क्तिलाई हामीले राम्रो नेता बनाएर म लगायत हाम्रो टिम फेरि आफ्नो पेसामा फर्किन्छ त्यो तपाईँ जस्तो 40 वर्षमा होइन हामी 4 वर्षमा फर्किन्छौँ र हामी चाहिँ 3 वर्षमा फर्किन्छौँ र हामी फर्किएर तपाईँलाई यो उदाहरण देखाउँछौँ कि राजनीति भनेको तपाईँले जानेको कुरा सिकाएर तपाईँ घर बस्ने मलाई चाहिँ धेरै जीवनभरि राजनीति गर्नु पनि छैन मलाई त्यो मन पनि पर्दैन यसभन्दा अगाडि पनि म 4 वर्ष जति म राजनीति गरेर राजनीतिबाट 15 वर्ष बाहिर बसेर म एउटा पत्रिकाको ओपन एडिटरबाट राजीनामा दिएर आज तपाईँहरूको अगाडि आएको छु र म फेरि पनि मलाई राजनीतिभन्दा कहिल्यौँ बढी मेरो पेसा प्यारो छ म फेरि त्यहाँ फर्किन चाहन्छु म कहिलेकाहीँ प्राध्यापन पनि गर्छु म मेरा विद्यार्थीहरूसँग रमाउन चाहन्छु म त्यहीँ फर्किन चाहन्छु किनकि म बुढो हुन्जेल राजनीति गरेर मेरा नाति नातिनाहरूलाई मेरो चाहिँ मेरो अनुभवबाट वञ्चित गर्न चाहन्न म उनीहरूलाई मेरो संस्कृति मेरो चाहिँ बाल्यकाल मेरो अनुभूति सब सिकाउन पनि चाहन्छु मेरा छोरा नातिहरूसँग म रमाएर बस्न चाहन्छु आज चाहिँ बुढो भएर जसरी उहाँहरूले चाहिँ आफ्नो परिवारलाई जुन त्यो समय दिनुभएको छैन वास्तवमा त्यो समय उहाँहरूले आफ्नो परिवारलाई दिन जरुरी छ तपाईँहरू जानुहोस् परिवारलाई चाहिँ सिकाउनुहोस् र मैले गल्ती गरेँ तिमीहरूले त्यो गल्ती नगर भन्नुहोस् र नेपाली राजनीतिमा युवा पुस्तालाई तपाईँले अब त्यो मौका दिनुहोस् र उहाँहरू धेरै राम्रो गरेर जानुहुनेछ
नेपाललाई तपाईले बनाउनु पर्दैन अब हामी आजित भइसक्यौ तपाईले नेपाल नभत्काइदिनुस् बनाउन त हामी आइसक्यौ हामीले बनाएर छोड्छौ तपाईले नभत्काइदिए पुग्छ तपाईले अब भत्काउन छोड्नु भयो भने यो नेपाल बन्ने छ किनकि हामी अब तपाईबाट धेरै आशावादी छैनौ र हामी त्यो आशावादी नभएकै कारणले आज हामी बाध्यताले यो राजनीतिमा आउनु परेको छ र अन्तिममा म के भन्न चाहन्छु भने हामीले हाम्रो चुनाव चिन्ह तराजू छ यसभन्दा अगाडि दिनेशजीले एकदमै राम्रोसँग हामी तराजु किन ल्यायौँ बताएर गइसक्नु भएको र मैले के भन्छु भने तराजुमा भोट हाल्नु भनेको अहिले हाम्रो पार्टीलाई भोट हाल्ने होइन त्यो तपाईँलाई नै भोट हाल्ने र तराजुलाई भोट हाल्ने भनेको यो कुनै हाम्रो उम्मेदवारलाई भोट हाल्ने होइन त्यो तपाईँले तपाईँको नेपालगञ्जलाई भोट हाल्ने र तपाईँले चाहिँ तराजुलाई भोट हाल्नु भनेको हामीलाई जिताउनु होइन त्यो तपाईँले आफैलाई जिताउनु तपाईँले यो मुलुकलाई जिताउनु यो मुलुकलाई जिताउनु छ भने अहिले हामीले तराजु रोज्नु परेको छ र हामीले आह्वान गरेका छौँ अहिले हामीलाई राष्ट्रिय पार्टी बनाइदिनु यदि हाम्रो अहिले राष्ट्रिय पार्टी तपाईँले भोट हालेर बनेन भने तपाईँले हाम्रा उम्मेदवारहरूलाई र हामीलाई समानुपातिकमा भोट हालेर यसले राष्ट्रिय पार्टी बनेन भने तपाईँले कल्पना गर्नुहोस् तपाईँको भोटले अहिले नेपाल भ्रष्टाचारको सूचीमा 131 स्थानमा छ तपाईँले त्यसमा भोट हाल्नु भएन भने अर्को वर्ष आएर नेपालगञ्जमा यसरी नै फेरि तपाईँसँग म कुरा गरौँला चुनावपछि कुरा गरौँला 16-17 चाहिँ इन्डेक्समा 131 छ तपाईँको भोटले यसलाई 151 स्थानमा करप्सनमा अझ धार्दैन त्यस कारण यसलाई 131 हामीले 121 100 तल थाप्ने हो भने हामीले पराजयमा भोट हाल्नै पर्छ र तपाईँलाई भनौँ नेपाल अहिले विश्वका 25 सबैभन्दा गरिब राष्ट्रहरूमध्ये एउटा हो र तपाईँले चाहिँ पराजयमा भोट हाल्नु भएन भने यो राष्ट्र यो ग्यारेन्टी छ यो राष्ट्र अर्को पटकको चाहिँ त्यो सूचीमा नेपाल चाहिँ विश्वका 15 या 10 सबभन्दा गरिब राष्ट्रमा पर्नेछ त्यो सङ्केत देखिसकेका छ त्यस कारणले हामीले के आग्रह गर्छौँ भने यो ग्रुपलाई भ्रष्टाचारको सूचीमा हामीले चाहिँ चढाउन होइन भ्रष्टाचारको सूचीमा घटाउन र हामीले चाहिँ विश्वका चाहिँ विकासको चाहिँ गतिमा जाने देशहरूमा बढाउनको लागि हामीले तराजुमा भोट हाल्नुहोस् त्यो हामीलाई होइन नेपालीले नेपालीलाई जिताउनको लागि हामीले आफैलाई जिताउनको लागि तराजुमा भोट हाल्न म एकपटक आह्वान गर्छु र हाम्रा प्रत्येक उम्मेदवारहरू जो सक्षम हुनुहुन्छ र यो अभियानका अभियन्ताहरू हुनुहुन्छ उहाँहरूलाई चाहिँ विजय गराइदिनको लागि म तपाईँहरूसँग हार्दिक अनुरोध गर्छु र अन्त्यमा यो मुलुकलाई परिवर्तन गरेरै छाड्ने जुन अठोट हामी लिएर आएका छौँ र हामीले जुन थोरै समयमा म अहिले महेन्द्रनगरदेखि यस्ता सभाहरू गर्दै आएको छु र दर्जनौँ सभाहरू हामीले गऱ्यौँ र हामीलाई यति धेरै जनताले माया दिनुभएको छ यति सानो समयमा हामीले जुन खालको लहर चुनावी लहर त्यसैभरि ल्याएका छौँ यो कुरा हामी तपाईँसँग छौँ र तपाईँको मनको आवाज बोलिरहेका छौँ किनकि म पनि तपाईँकै स्थानको मान्छे हो त्यस कारणले हामीले चाहिँ ऐसपटकको चाहिँ निर्वाचनमा हामीले कसैले नसोचेको परिणाम दिन्छौँ र त्यो परिणामको तपाईँहरू पनि त्यो परिणाम दिनको लागि जुन यहाँ उपस्थित हुनुभएको छ र त्यो परिणामको साक्षी हुनुहुन्छ र त्यो परिणामका सम्वाद हुनुहुन्छ त्यस कारण म तपाईँहरूको अगाडि यति कुरा सेयर गर्न पाउँदा अत्यन्तै गौरवान्वित छु हामी सबैको जय होस् नेपालको जय होस् धन्यवाद